नेपाली भनेपछि नेपाली स्पिकिङ कल्चर नेपाली त्यो एउटा बााउन्ड्रीले छुट्याउँदैन के, एउटा सिमानाले यो कल्चर भन्ने कुराको सिमाना हुँदैन, जहाँ बसे पनि एउटै हुन्छ। अब अर्को कुरा म तपाईँलाई के क्लियर गर्न चाहन्छु भने यसैको लागि यो युनिटी होस् भन्नको लागि मैले यसरी जो कार्यक्रमहरू गर्दै हिँडिरहेको छु यसलाई चाहिँ मैले फन्ड रेजिङ कार्यक्रम भन्दैन, आई डोन्ट लाइक द्याट वर्ड। फन्ड रेजिङ कार्यक्रम भन्ने शब्द मलाई चाहिँ मन पर्दैन। यो चाहिँ के हो त भन्दाखेरि यो यस्तो किसिमको कार्यक्रमहरू मन रेजिङ, मनलाई चाहिँ रेज गर्नु पर्यो, अथवा थट रेजिङ सोचाइलाई चाहिँ रेज गर्नु पर्यो क्या, हैन? अनि सोचाइलाई रेज गरेर माथि ल्यायो भने त्यसको चाहिँ फाइदा चाहिँ त्योबाट हुन्छ। त्यो फन्ड रेजिङ गरेर सानोतिनो कामहरू गर्न सकिन्छ, त्यो गर्नुपर्छ आवश्यकता अनुसार, परिस्थिति अनुसार फन्ड रेजिङ कामहरू पनि गर्नुपर्छ, गर्नुहोस्, गरिरहनु भएको छ। तर त्यो भन्दाखेरि मोर इम्पोर्टेन्ट मन रेजिङ कार्यक्रम अथवा सोचाइ चाहिँ रेज गर्नु पर्यो। र अहिले चाहिँ हामी यो जति पनि कार्यक्रमहरू भइरहेको छ मोस्टली एउटा दुईवटा कार्यक्रमहरू हो, विदेशीहरूसँग पनि कार्यक्रमहरू भइरहेको छ, मोस्टली नेप्लिजहरूसँग कार्यक्रम भइरहेको छ। नेप्लिजहरू जो चाहिँ कोही चाहिँ अहिले आएको 50 वर्ष भयो भन्ने नेपालीहरू पनि भेट्यो, कोही चाहिँ 30-40 वर्ष अगाडि आएको नेपालीहरू पनि भेट्दैछु, मैले भेटिरहेको छु ठाउँ ठाउँमा। कोही चाहिँ भर्खरै आएको नेपालीहरू पनि हुनुहुन्छ, 5-10 वर्ष 2-4 वर्ष भएको अमेरिकामा आएर त्यस्ता नेपालीहरू पनि हुनुहुन्छ। त्यस कारणले त्यो सबै नेपालीहरू चाहिँ मैले एउटा यो कुरा चाहिँ गर्न चाहन्छु। यो किन अनुरोध गर्नु पर्यो, यसको एउटा मुख्य कारण छ। मैले तपाईहरुलाई युनाइट हुनुहोस्, मन चाहिँ अलिकति उठाउनुहोस् भन्ने अनुरोध गर्ने मुख्य कारण के छ भने हामी नेपालीहरू, दुःख नमान्नु होला कि हामी नेपालीहरू आर्थिक रूपमा गरिब छौँ। गरिब भएपछि सबैले हेप्छ। संसारको चलनै यस्तो छ, यो गर्नै हटाउनै सक्दैन। अब गरिब भएको हुनाले सबैले हेप्छ। अब आफूलाई कसैले नहेपोस् भन्ने गर्नको लागि आफू चाहिँ के हुनु पर्यो, बलियो हुनु पर्यो, आर्थिक रूपमा बलियो हुनु पर्यो, एउटा एकताबद्ध हुनु पर्यो, अनि मात्रै अरूले हेर्न सक्दैन। त्यस कारणले अब यो गरिबीलाई कसरी हामीले गरिबीलाई कसरी हटाएर अलिकति बलियो हुने त्यो कुरा पनि छ। मैले उदाहरण दिने गरेको के छु भने अमेरिका र नेपाल एउटै समयमा जन्मेको दुईटा देश हो। अमेरिका चाहिँ जन्मेको 1776 जुलाई 4 अस्ति मान्नुभयो हैन, जुलाई 4। अनि नेपाल त त्योभन्दा अगाडि जन्मेको देश हो नेपाल भनेर। अनि पृथ्वीनारायण शाह भन्ने एउटा राजाले गोर्खाबाट आएर त्यो सानो सानो राजाहरूलाई जितेर अनि पूर्वमा टिस्टासम्म पुगेको थियो भन्छ हैन, पश्चिममा काँगडासम्म पुगेको थियो भन्छ। त्यस्तो एउटा देश बनाएको थियो नेपाल भन्ने, त्योभन्दा अगाडि थिएन नेपाल। र नेपाल बनाएर पृथ्वीनारायण शाह चाहिँ 1775 मा मरेको, मृत्यु भएको भनेपछि 1775 मा सम्म त नेपाल त बनिसकेको थियो। त्यसको एक वर्षपछि 1776 मा बल्ल अमेरिका इज द युनाइटेड स्टेट्स अफ अमेरिका भनेर जन्मियो। अब दुईटा देशहरू छन् एउटै समयमा जन्मेको। अमेरिका चाहिँ यति पावरफुल छ हैन। अब कतिको लागि त अमेरिका स्वर्ग हो भन्छ यहाँ अमेरिका नआएकोहरूले हैन। एउटा देश चाहिँ स्वर्ग जस्तो बनायो अनि अर्को देश चाहिँ त्यस्तो अझै पनि हालत त्यस्तो छ। तर यो हालत त्यस्तो छ भनेर हामीले त्यसलाई चाहिँ हेला गरेको होइन। यसलाई कसरी राम्रो बनाउने, अमेरिका जस्तै बनाउन नसके पनि अमेरिका भन्दा अलि तलसम्म कसरी बनाउने भन्ने कुराको
त्यसको लागि युनिटी चाहिन्छ अनि मन चाहिँ ठुलो गर्नुपर्छ, हामी एकताबद्ध हुनुपर्छ र त्यसैको लागि चाहिँ मैले यो राष्ट्रिय आविष्कार केन्द्रको अभियान चलाएको हो। मेन कुरा यसको उद्देश्य अब कसरी राष्ट्रिय आविष्कार अथवा नेसनल इनोभेसन सेन्टर्स खोलेर कसरी चाहिँ नेपाललाई चाहिँ माथि उठाउन सकिन्छ त्यो बुझ्नु जरुरी छ। अब त मलाई कतिलाई थाहा छ छैन, अब थाहा नभएकोहरूले मिडियामा पनि हेर्नुहोस्, युट्युबमा गएर हेर्नुहोस् अथवा अरू सोसियल मिडियामा गएर हेर्नुहोस्, गुगलमा गएर हेर्नुहोस् कि मैले नेपालमा यहाँ अमेरिकामा आएर पढेर गएको 30 वर्ष भयो। 30 वर्षसम्म मैले केही गरेको छैन, सिर्फ घुम्ने बाहेक, भ्याकेसन मनाउने बाहेक। हेर्नुहोस् होइन, तपाईँहरू कहिले कहिले वर्षमा 2-3 दिन भ्याकेसन मनाउनुहुन्छ, 5-7 दिन, तर मेरो त 30 वर्ष भ्याकेसन मनाएको जस्तै छ। यसरी घुम्ने, काम गर्ने, यता जहाँ जान मन लाग्यो जाने छ। किनभने मैले कोही जागिर खाइनँ, कोही व्यवसाय गरिनँ, म त एउटा समाज सेवाको रूपमा, सोसियल सर्भिस होइन को रूपमा चाहिँ मैले गाउँमा काम गरिरहेको छु, नेपालको ठाउँ-ठाउँमा। अब यसरी नेपालको ठाउँ-ठाउँमा काम गर्दाखेरि विभिन्न किसिमको कामहरू गऱ्यो, त्यो चाहिँ कम्युनिटीहरूसँग मिलेर। म चाहिँ कम्युनिटीसँग जुनसुकै पनि कम्युनिटीहरूसँग मिल्छु। किन मिल्छु भने मैले कम्युनिटीहरूलाई सिकाउने होइन, कम्युनिटीहरूबाट सिक्नलाई मैले समय बिताएको। मैले यो अमेरिकामा आएर पढेर म यति पढेको छु भन्नु मलाई केही, म कहिले पनि भन्दैन। किनभने यहाँ अमेरिकामा आएर पढेको कुरा त्यहाँ गएर गाउँमा मिल्दैन। कम्युनिटीसँग सिक्ने, कम्युनिटीसँग बस्ने, त्यो आई इन्जोय द्याट काइन्ड अफ लाइफ। अनि कम्युनिटीसँग चाहिँ उनीहरूलाई मद्दत गर्ने, आफूले सकेको, आफूले नसकेको मद्दत त कसैले पनि गर्दैन। आफूले सकेको मद्दत गर्ने गर्दा गर्दा 30 वर्ष बितायो। 30 वर्ष बिताएर यो कम्युनिटी डेभलपमेन्ट सम्बन्धी, सोसियल वर्क सम्बन्धी धेरै कामहरू गर्यो। तर मलाई चाहिँ अनि त्यति कामहरू गरे बापत मलाई चाहिँ भनौँ न विभिन्न किसिमको यो इन्टरनेसनल अवार्ड्सहरू दियो। तर यो अवार्ड्सहरू पाएर मलाई केही फरक पर्दैन। यो अवार्ड्सले मलाई चाहिँ खुसी पनि बनाउँदैन, दुःखी पनि बनाउँदैन, केही पनि फरक पर्दैन। तर यसरी काम गर्दाखेरि, अवार्ड्सहरू पाउँदाखेरि गाउँलेहरू चाहिँ खुसी छन्, म पनि खुसी थियो। 20 वर्षसम्म त म पनि खुसी थियो, गाउँमा ढुक्क थियो, केहीको चिन्ता थिएन होइन, एकदमै आनन्द थियो। तर 20 वर्षपछि यसरी काम गर्दै गएको, 20 वर्षपछि भनेको 1992मा फर्केको, 1992मा फर्केर 2012सम्म यसरी काम गर्दाखेरि आफूले गरेको कामलाई आफूले नै चित्त बुझेन। त्यो पुरस्कार पाएको पनि मलाई मतलब भएन होइन, त्यो पुरस्कारहरू पनि सब बेचेरमा राखिदिएको छ, किन भनेर राखिदिएको छ। तर किन चित्त बुझेन भन्दाखेरि हाम्रो देश गरिबी भयो भन्ने कुराले चित्त बुझेन। गरिबी भएको हुनाले चाहिँ हामी नेपालीहरू विदेशमा चाहिँ रोजगारीको लागि नगई शुभ भयो, विदेशमा चाहिँ जानु पर्ने बाध्यता भयो। अनि मैले यही कुरालाई सोच्न थालेँ कि यो विदेश जाने जुन कुरा छ यसलाई कसरी रोक्ने भन्ने सोच्दै जाँदाखेरि मैले के अनुभव गरेँ भने विदेश जान रोक्नको लागि त देश चाहिँ विकसित देश हुनु पर्यो नि, देशको विकास हुनु पर्यो। देशको विकास भएको जति पनि ठाउँहरू छन् त्यो ठाउँमा रोजगारी पाउँछ। जस्तो अमेरिकामा पाउँछ, जापानमा पाउँछ, कोरियामा, मलेसियामा, अथवा भनौँ अहिले नेपालीहरू जो फैलिएको छ जहाँ चाहिँ विकास भएको छ त्यो ठाउँमा रोजगारी पाउँछ। नेपालमा चाहिँ रोजगारी नहुने कारण चाहिँ नेपालको विकास भएन। अनि विकास नभएपछि रोजगारी हुँदैन। त्यस कारणले देशमा चाहिँ रोजगारीको सिर्जना गर्नुको लागि देशको विकास गर्नुपर्ने भयो भन्ने कुराको बुद्धि मेरो दिमागमा आएको चाहिँ करिब 8-9 वर्ष भयो। त्योभन्दा अगाडि त म सोसियल वर्क गर्थ्यो होइन, सोसियल वर्क गरेर अनि जिन्दगी बिताइरहेको थिएँ। त्यो मैले के अनुभव गरेँ भने यसरी सोसियल वर्क मात्रै गरेर देशलाई चाहिँ एउटा विकसित देश बनाउन सकिँदो रहेछ। सोसियल वर्क भनेको समाजमा परेको दुःख सुखलाई यसो
होइन, टार्ने कुरा हो, मलम लगाए जस्तो गर्ने काम हो। तर देशको विकास, साँच्चीकै विकास गरेर देशमा रोजगारीको सिर्जना गर्ने, देशलाई समृद्धि बनाउने को लागि त अर्कै काम गर्नुपर्ने रहेछ। र त्यो काम भनेको अमेरिकाले जे गरेछ त्यस्तै गर्नुपर्ने रहेछ, अथवा जापानले जे गरेछ त्यस्तै, विकसित देशहरूले जे गरेछ त्यस्तै गर्नुपर्ने रहेछ भन्ने किसिमको सोचाइ मलाई आउन थालेको 8-10 वर्ष भयो। अब अमेरिकाले के गरेर यहाँको विकास गरेको छ त भन्ने कुरा चाहिँ पतल्दै जानुहोस्, होइन। पतल्दै जाँदाखेरि मैले सोचेको देखेको कुरा के छ भने अमेरिका अथवा यस्तो विकसित देशहरूमा रिसर्च एन्ड इनोभेसन, अनुसन्धान तथा आविष्कार तथा विकास भन्ने कुराहरूमा एकदमै टपमोस्ट प्रायोरिटी दिएको हुन्छ, उच्च प्राथमिकता दिएको हुन्छ। र यो अनुसन्धान आविष्कार गर्ने कुरामा विकसित देशहरूले एकदमै धेरै लगानी गर्छ। धेरै लगानी गरेर आफ्नो देशको प्रतिभाहरू, एकदमै इनोभेटिभ मान्छेहरू, सृजनशील मान्छेहरूलाई चाहिँ उनीहरूलाई चाहिँ हुर्काउँछ, केटाकेटी हुर्का जस्तै हुर्काउँछ। र त्यो इनोभेटिभ क्रिएटिभ मान्छेहरूको दिमागबाट निस्किएको कुनै आइडिया रिसर्च गरेर निस्किने हो, त्यो रिसर्च इनोभेसन गरेर निस्किने हो, त्यो कुरालाई चाहिँ कमर्सियलाइज गरेर त्यसको व्यापार गरेर चाहिँ पैसा कमाउने रहेछ। अनि त्यो पैसा कमाएपछि धनी हुने रहेछ, पैसा नकमाएसम्म त धनी हुँदै हुन्न रहेछ भन्ने किसिमको सोचाइ चाहिँ मेरो आयो। हेर्नुहोस्, तपाईँले खोज्नुहोस्, गुगलमा पनि खोज्नुहोस्, कुनै पनि देश पैसा नकमाइकन धनी भएकै छैन, शक्तिशाली पनि भएको छैन। पैसा कमाउने भनेको के हो भन्दाखेरि एकदमै धेरै पैसा कमाउने, एकदमै धनी हुने एउटा प्रमुख उपाय भनेको चाहिँ रिसर्च एन्ड इनोभेसनमा खर्च गर्ने, देशको लागि। र त्यो कुरा चाहिँ त्यस्तो किसिमको ज्ञानहरू मलाई चाहिँ वर्ल्ड ब्याङ्कको वेबसाइट हेरेर पनि थाहा भयो। किनभने तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ, वर्ल्ड ब्याङ्कको वेबसाइटमा गएर हेर्नुभयो भने के देख्नुहुन्छ भनेदेखि सबै देशले रिसर्च एन्ड इनोभेसनमा कति खर्च गरेको छ भन्ने कुरा त्यहाँ देखाएको हुन्छ। गरिब देशहरू जति पनि छन्, गरिब देशहरू, तिनीहरूले रिसर्च एन्ड इनोभेसनमा खर्च गरेकै छैन भने पनि हुन्छ। जति पनि धनी देशहरू छन् उनीहरूले रिसर्च एन्ड इनोभेसनमा एकदमै धेरै पैसा खर्च गरेको छ, मन फुकाएर खर्च गरेको छ। र मन फुकाएर खर्च गरेपछि कुनै चिजको इनोभेसन हुन्छ, कुनै चिजको इन्भेन्सन हुन्छ, अनि त्यो इन्भेन्सन र इनोभेसनबाट व्यापार गरेर पैसा कमाउने, यहाँभन्दा अर्को उपाय त देखाएको छैन मैले। हामीले पनि फलो गर्ने तरिका त्यही हो। तर त्यो कुरा चाहिँ नेपालमा पटक्कै भएको रहन्छ। हाम्रो देश गरिब हुने मुख्य कारण चाहिँ के हो त? हजारौँ कारणहरू छन्, कुनै पनि देश गरिब हुने हजारौँ सयौँ कारणहरू छन्। तर त्यो भनेको त्यो अरू सानोतिनो कारणहरू हो, कोही अलि ठुलो होला, कोही अलि सानो होला, होइन। तर प्रमुख कारण भनेको चाहिँ के हो त भन्दाखेरि त्यो देशमा एउटा संस्कार हुनुपर्ने रहेछ, रिसर्च गर्ने, इनोभेसन गर्ने एउटा कल्चर हुनुपर्ने रहेछ। र त्यो कल्चर भयो भनेदेखि मात्रै बल्ल त्यो देशमा चाहिँ रिसर्च इनोभेसन भएर कुनै पनि कमर्सियल प्रडक्टहरूको उत्पादन भएर त्यहाँदेखि बेचेर बल्ल देश चाहिँ समृद्ध हुने रहेछ, अनि रोजगारीको सिर्जना पनि हुने रहेछ। त्यो कल्चर नभएको कुरा मैले चाहिँ अब तपाईँलाई योसँग मेरो भनाइसँग सहमत हुन पनि हुनुहोस् अथवा नहुनुहोस्, त्यो आफ्नो सोचाइको कुरा हो। नेपाल गरिब हुने मुख्य कारण कतिले के भन्छ, राजनीति बिग्रेर गरिब भएको भन्छ, भौगोलिक स्थिति त्यस्तो डाँडा काँडा भएर गाह्रो भएको भन्छ, विकास गर्न गाह्रो भएको भन्छ। त्यो पनि कारण हो। तर त्यो भनेको मान्छेले गर्न खोज्यो भने त्यो डाँडा काँडाले के अरे छेक्दैन विकास गर्नलाई। मान्छेले गर्न चाह्यो भने राजनीतिक बिग्रेको राजनीतिलाई सुधार्न सक्छ। अनि सबै कुराहरू त्यो सानो सानो कुराहरू हो, जो कुरा समाधान गर्न सकिने कुरा हो। तर अरू सुधारे पनि कल्चर अफ रिसर्च एन्ड इनोभेसन भएन भने त्यो देशमा कुनै चिज पनि उत्पादन हुँदैन,
किनभने केही बन्दैन नबनेपछि व्यापार हुँदैन, व्यापार नभएपछि पैसा कमाउँदैन, पैसा नकमाएपछि गरिब हुन्छ, गरिब भएपछि सबैले हेप्छ। त्यस कारणले मैले जानेको कुरा के हो भने हाम्रो देशलाई एउटा समृद्ध देश बनाउने हो भने, हाम्रो देश पनि यस्तो समृद्ध देश छ भनेर गर्व गर्ने भयो भने तपाईँहरू जहाँसुकै बस्नु केही फरक परेन। अहिलेको संसारमा यो ग्लोबल भिलेज भन्छ हैन, यहाँ अमेरिकाबाट नेपाल जानलाई 24 घण्टामा त पुगिहाल्छ हैन। बरु नेपालको एउटा कुनाबाट अर्को कुनामा जानलाई 3-4 दिन 5-6 दिन पनि लाग्छ। त्यो दूरीको कुरा भएन क्या, मनको कुरा भयो। त्यस कारणले हामीले चाहिँ त्यो देशमा एउटा रिसर्च एन्ड इनोभेसन गर्ने कल्चर बसाल्नै पर्ने रहेछ, जुन कल्चर बसेन। अमेरिका र नेपाल एकै समयमा जन्मेको दुईटा देश भए पनि अमेरिका विकसित हुनको मुख्य कारण चाहिँ यहाँ चाहिँ रिसर्च एन्ड इनोभेसन गर्ने कल्चर थियो अमेरिकामा जन्मेपछि। अनि त्योभन्दा पहिल्यै ल्याएको थियो उनीहरूले युरोपबाट। युरोपियनहरूमा त रिसर्च इनोभेसन गर्ने भन्ने कल्चर त छ, त्यो कल्चर ल्याएर उनीहरूले यहाँ चाहिँ विभिन्न किसिमको रिसर्च इनोभेसनहरू गर्यो, एकदमै प्रशस्त त्यसमा खर्च गर्यो। खर्च गरेर चाहिँ अब विभिन्न चिजहरू बनायो हैन, विभिन्न चिजहरू बनाएर अनि समृद्धि बनायो। तर हाम्रो देशमा पृथ्वीनारायण शाहले नेपाल त बनायो, ठुलै बनायो हैन, तर पृथ्वीनारायण शाहले गोर्खाबाट त्यो कल्चर ल्याएको पनि थिएन। अनि अर्को कुरो, त्यो जुन सानोतिनो राजाहरूलाई जित्यो, त्यो राजाहरू कोही कसैमा पनि त्यो रिसर्च एन्ड इनोभेसन गर्ने कल्चरै थिएन। अब कल्चर नभएपछि के भयो भन्दाखेरि नेपालमा चाहिँ कुनै किसिमको चिजहरू उत्पादन गरेर विश्व बजारमा बेच्ने, कमर्सियलाइज गर्ने भन्ने कुरा त नेपालीहरूको दिमागमा कहिले पनि आएन, अहिलेसम्म आएको छैन। पृथ्वीनारायण शाहको कुरा त उनीहरूको कुरा छोड्दिउँ, त्यो उहिलेको कुरा भयो, आजभन्दा 250 वर्ष अगाडिको कुरा भयो। तर अहिले 250 वर्षपछि अहिलेको जो हाम्रो समाज छ, हाम्रो समाज जुन छ, हाम्रो समाजमा रिसर्च एन्ड इनोभेसन गर्ने, कुनै चाहिँ मान्छे आफ्नो छोराछोरीलाई उद्यमी बनाउने भन्ने छैन। हामी सबै नेपालीको के छ भनेदेखि अलिअलि पढेर जागिर खाने भन्ने छ, उद्यमी बनाउने भन्ने कसैले सोचेको छैन। अनि कसैले उद्यमी बन्छु अथवा म चाहिँ रिसर्च एन्ड इनोभेसन गरेर कुनै कुरा चाहिँ पत्ता लगाउँछु, कुनै कुरा बनाउँछु, बनाएर त्यसको व्यापार गरेर उद्यमी बन्छु भनेर कोही नेपालीको छोराछोरीहरू निस्कियो भने सबैले उसलाई चाहिँ उल्लु बनाउँछ। त्यस कारणले हामीले नेपालमा गर्नुपर्ने कुरा, यदि नेपाललाई चाहिँ साँच्चीकै नेपाल एउटा समृद्धि बलियो नेपाल बनाएर अहिले चाहिँ हाम्रो शिर ठाडो पार्ने हो भने यो कल्चर चाहिँ बसाल्नु पर्छ हैन। तपाईहरु जहाँ बसे पनि केही फरक पर्दैन। अहिले हामीहरू के भन्छौँ कि सगरमाथा छ, हाम्रो शिर उच्च छ भन्छ क्या। अनि हाम्रो देशको झन्डा चाहिँ 3 कुने छ, यस्तो 3 कुने छ यस्तो भनेर त्यो झन्डालाई चाहिँ ठडाउँछौँ हैन। झन्डालाई ठडाएर मात्रै, त्यो सगरमाथालाई देखाएर मात्रै देशको शिर ठाडो हुँदैन। देशको शिर ठाडो गर्नको लागि देशमा यो कल्चर अफ रिसर्च एन्ड इनोभेसन बनाएर त्यो राखेर अनि त्यसपछि हाम्रो उद्यमीहरू धेरैभन्दा धेरै उद्यमीहरू निकाल्नु पर्छ। तर अब उद्यमी बन्ने त चान्सै छैन, त्यहाँ त्यस्तो वातावरणै छैन, कल्चरै छैन। त्यस कारणले अहिले नेपालीहरू रोजगारीको खोजीमा हामी नेपालीहरू बाध्य भएर, यो कोही रहरले विदेश गएको छैन, विदेश गएको होला 1% होला नेपालीहरू आफ्नो खुसीले विदेश गएको होला। तर सबै जति नेपालीहरू आइएको छ त्यो 99% नेपालीहरू बाध्य भएर विदेश आएर जागिर खान खोजिरहेको छ। त्यस कारणले अनि कति भन्दाखेरि त 83 देशमा फैलिएको छ अहिले नेपालीहरू, 83 वटा देश। बाफरे, नेपालीहरू त एउटा गर्व गर्ने, कतिलाई गर्व लाग्छ क्या, हामी नेपालीहरू 83 वटा देशमा झन्डा गाडेछौँ भने जस्तो गर्छ। हो ठिक छ, राम्रो हो, 83 देशमा फैलियो हैन। हाम्रो नेपाली संस्कार फैलिँदैछ, नेपालीहरू फैलिँदैछन्, राम्रो राम्रो पनि गरिरहेको छन्, एउटा गौरव गर्ने कुरा पनि हो।
83 देशमा फैलिएर 83वटा देशमा साम्राज्य फैलाइरहेको छ नेपालीहरू हैन। तर साम्राज्य किन फैलाउनु पर्यो? बाध्यताले किन बाध्यता पर्यो? देशमा रोजगारीको सृजना भयो भने देशमा केही गर्न सकिएन, अनि बाध्य भएर त्यो 83वटा देशमा साम्राज्य फैलायो। उहिलेको जमानामा ब्रिटिसहरूले युरोपियनहरूले संसारको कुना काप्चा डुलेर साम्राज्य फैलाए जस्तै फैलाए। उनीहरू चाहिँ दुःख पाएर साम्राज्य फैलाएको त होइन, तर हामीले साम्राज्य फैलाइएका छौँ। त्यो साम्राज्यलाई फैलाएर आफ्नो नाम ठाडो पर्नको लागि र नेपाल भन्ने देशबाट हामी आएको हो, हाम्रो कल्चर हाम्रो भाषा सबै त्यहाँको हो भनेर हैन। अहिले त हामीलाई के भन्छ अमेरिका? एसियन भन्छ, एसियन हैन। अहिले हामीलाई के भन्छ? एसियनको साथसाथै अब नेपाली मूलको भन्छ अलिअलि हैन। त्यो तपाईँहरूको उसमा लेख्छ होला, नेपाली मूलको भनेर पनि लेख्छ होला यहाँको गभर्मेन्टले डाटा राख्दाखेरि। कसैले चाहिँ यो झापाको हो, झापाली मूलको भन्छ, को चाहिँ के अरे कर्णाली मूलको हो भन्छ, भन्दैन। तपाईँहरू चाहिँ अब भुटानी मूलको भन्छ, तर भुटानबाटको पनि त भुटानमा बस्ने नेपालीहरूको मूल त नेपालै हो नि हैन। नेपालबाटै गएको हो भने त धेरै पनि भएको रहन्छ त्यहाँ इतिहास हेर्दाखेरि। भनेदेखि नेपाली मूलको भने एउटा छुट्याउने एउटा पहिचान भनेको नेपाली मूल भन्ने हो। यो झापाली मूल, स्याङ्जाली मूल, यो कास्केली मूल हैन, गुल्मेली मूल भन्ने त हुँदैन त यहाँ त। त्यस कारणले सबै युनाइट भएर अब जे भयो भयो, पिता पुर्खाले यस्तो किसिमको रिसर्च कल्चर, रिसर्च गर्ने, इनोभेसन गर्ने, उद्यमी बन्ने कल्चर सिकाइदिएनन् र त्यो पिता पुर्खालाई सरापेर पनि त केही छैन, गाली गरेर केही छैन। अहिलेसम्म त्यो कल्चर नभएको हुनाले हाम्रो गभर्मेन्टले, नेपालको गभर्मेन्टले पनि केही गरेको छैन। त्यो गभर्मेन्टलाई पनि सरापेर केही फाइदा छैन। अहिलेको गभर्मेन्टको कुरा होइन, सधैँ अहिलेसम्म पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्मको गभर्मेन्टको कुरा गरिरहेको छु कि गभर्मेन्ट भनेको कोही प्रधानमन्त्री हुन्छ, कोही मन्त्री हुन्छन् हैन, अनि नेताहरू हुन्छन्, अनि त्यसपछि मन्त्रालय चलाउने सचिवहरू हुन्छन्, सहसचिवहरू, उपसचिवहरू हुन्छन्, सेक्सन अफिसरहरू हुन्छन्, कर्मचारीहरू हुन्छन्। त्यो सबै नेपालीहरू हो। त्यो गभर्मेन्ट हो, त्यो सबै नेपालीहरूले बनाएको गभर्मेन्ट हो। र उनीहरूलाई चाहिँ रिसर्च एन्ड इनोभेसनमा खर्च गर्ने, रिसर्च एन्ड इनोभेसन गरेर के अरे हाम्रो नेपालीहरूलाई उद्यमी बनाउने, देशको आर्थिक विकास गर्ने, दह्रो बनाउने भन्ने कुरा त उनीहरूको दिमागमा छँदै छैन। किनभने त्यो गभर्मेन्टको गल्ती होइन कि हाम्रो समाजको गल्ती हो। समाजमा कल्चर नभएको हुनाले उनीहरूको दिमागमा पनि आएन, किनभने उनीहरू त त्यही समाजबाट हुर्किएर गएको हो नि, अर्को समाजबाट आएर त्यहाँ सरकार बनाएको त होइन। त्यसै चाहिँ यो एउटा महत्त्वपूर्ण कुरा चाहिँ म तपाईँहरूसँग सेयर गर्न भन्दैछु। र हामीले अब सुरुबाट स्क्रैच भन्छ अङ्ग्रेजीमा भन्यो भने, स्टार्टिङ फ्रम समथिङ स्क्रैच, जिरोबाट सुरु गरियो। जिरोबाट म तपाईँहरूको कथा भन्छु। यो राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन के अरे चलाउने भनेर दर्ता गर्न पर्यो, एउटा संस्थाको नन प्रफिट संस्थाको रूपमा दर्ता गर्दाखेरि हामीसँग दर्ता गर्ने 10,000 रुपियाँ थिएन। 10,000 रुपियाँ 5 जना त्यसको बोर्ड मेम्बरहरूले 2,000 रुपियाँ हालेर सुरु गर्यो हैन। त्यो त आजभन्दा 6-7 वर्ष अगाडिको कुरा भयो। दर्ता गर्यो, अनि यसमा गभर्मेन्टलाई चाहिँ पनि इन्भल्भ गराउने, जसरी हुन्छ गभर्मेन्टलाई चाहिँ यसमा यस्तो काम गर्न लगाउने भनेर चाहिँ 5 वर्ष त मैले त्यहाँ बितायो, चाकरी गर्यो। उनीहरूको दिमागमा घुसेन, नघुस्ने कारण पनि पत्ता लगाएँ मैले, किनभने उनीहरूको दिमागमा त्यो कल्चर छैन अनि हुँदैन। अब जनताले जे जस्तो गर्न सकिन्छ गर्ने भनेर हामी सबै मिलेर चाहिँ के गरेको भन्दाखेरि यो राष्ट्रिय आविष्कार केन्द्र भनेर खोलिएको छ। यो जनताको आविष्कार केन्द्र हो, किनभने यसमा हरेक चिज सपोर्ट, आइडियाको सपोर्ट, आर्थिक सपोर्ट हैन, एउटा के अरे हृदयदेखिको सपोर्ट जो छ जनताले गरिरहेको छ र यसलाई हामी जनताको आविष्कार केन्द्र भन्छौँ। और यसमा
हामीले अहिले आविष्कार केन्द्र खोलेको त जम्मा काम गर्न थालेको 3 वर्ष भयो। 3 वर्षको समयमा विभिन्न चिजको हामीले चाहिँ के गर्छौँ भन्दाखेरि आइडिया ल्याउनुहोस् भन्छौँ हाम्रो भाइ बहिनीहरूलाई सबैलाई। त्यो भाइ बहिनीहरू भनेको नेपालको भाइ बहिनीहरूलाई मात्र आह्वान गरेको छैन, संसारभर छरिएर गएका जहाँसुकै पनि, चाहे अमेरिकामा होस्, चाहे कनाडामा होस्, चाहे युरोपमा होस्, चाहे अस्ट्रेलियामा होस्, सबैले एउटा राम्रो आइडिया ल्याउनुहोस्, रिसर्च इनोभेसन गर्ने आइडिया ल्याउनुहोस्, रिसर्च गरौँ, रिसर्च गरेर कुनै कुरा निकालेर त्यसलाई चाहिँ कमर्सियलाइज गरौँ सबै मिलेर भन्ने एउटा प्लेटफर्म खोलिदिएको हो। र यसो रिसर्च गर्दाखेरि हामीले के गर्छौँ भने यो रिसर्च गर्नेहरूलाई आइडिया मात्र ल्याउनुहोस् भन्दैनौँ कि सहयोग पनि गर्छौँ, हामीले पूर्ण रूपमा सहयोग गर्छौँ। जस्तो कसैले राम्रो आइडिया ल्यायो, त्यसको चाहिँ कमर्सियलाइज हुने, त्यसको व्यापार हुने सम्भावना भएको आइडिया ल्यायो भनेदेखि हामीले त्यसलाई चाहिँ त्यसको प्रोटोटाइप बनाउनको लागि, कुनै चिज बनाउनलाई त हेर्नको लागि त कुनै आइडियाले काम गर्छ कि गर्दैन भनेर हेर्नको लागि त प्रोटोटाइप बनाउनु पर्यो। प्रोटोटाइप बनाउनको लागि सामान चाहियो, केही न केही चिज सामान त चाहियो, अनि त्यो बनाउने चाहिँ उपकरणहरू चाहियो, मेसिनहरू चाहियो। हामीले सबै चिजहरू उपलब्ध गराउँछ र त्यस्तो गर्न खोज्ने भाइ बहिनीहरूलाई पैसाको चिन्ता नगर भनेको छ। काम चाहिँ गर्नु राम्रोसँग, पैसाको चिन्ता नगर्नु। पैसा चाहिँ हामीले जहाँबाट पनि जसरी भए पनि जुटाउँछु भनेर 5-10 के अरे $1000, $10-20,000, $20-25-30,000 को फिकर नगर भनेको छ कसैलाई पनि। अनि उनीहरूलाई मेन्टरिङ गरिदिन्छ, मेन्टरिङ खोजिदिन्छौँ। अनि उनीहरूलाई चाहिँ भोकै काम गर्नु त सक्दैन, खाने बस्नेको कुराहरू राम्रोसँग मेहनत गर्नेलाई त खाने बस्नेको कुराहरू सबै त्यहाँ दिएको छ, व्यवस्था गरिदिएको छ। त्यो जागिर होइन, फेरि त्यो उनीहरूले हाम्रो आविष्कार केन्द्रको लागि काम गर्ने होइन, उनीहरूले आफ्नो लागि काम गर्ने हो। त्यस कारणले उनीहरूले त्यहाँ जागिर खाएको होइन कि आफ्नो लागि काम गर्ने। यहाँ अमेरिकामा बसेर कसैले तपाईँहरूले नै अथवा तपाईँहरूको छोराछोरीहरूले पनि केही यस्तो किसिमको आइडिया ल्याएर इनोभेसन गर्न चाहन्छ भने तिनीहरूलाई एउटा प्लेटफर्म यहाँ अमेरिकामा पनि खोलिदिने होइन, राष्ट्रिय आविष्कार केन्द्रको अमेरिका शाखा, युएसए शाखा भनेर खोल्ने भन्ने किसिमको सरसल्लाह पनि गरिरहेको छन्। यसरी चाहिँ हामीले इन्करेज गर्नुपर्छ, कल्चर बसाल्नुपर्छ। अनि त्यसपछि कुनै प्रोटोटाइप बन्यो भने त्यो प्रोटोटाइप मात्र बनाएर लु यस्तो चिज बन्यो भनेर देखाउने होइन, त्यसको प्रडक्ट बनाउनु पर्यो। प्रडक्ट बनाउनुको लागि जति खर्च चाहिन्छ $10-20,000 त्यो पाउँछ। $20-30,000 राम्रो भन्यो भने अब जहाँबाट पैसा खोजेर भए पनि त्यसलाई चाहिँ प्रडक्ट डेभलप गर्न लगाउने। अनि त्यसको बनाएपछि के हुन्छ, इन्टेलेक्चुअल प्रोपर्टी राइट हुन्छ, त्यो उनीहरूलाई नै दिने जसले बनायो। त्यसको लागि पेटेन्ट राइट अथवा के राइट चाहिन्छ, त्यसको लागि प्रोसेस गर्नलाई जति खर्च चाहिन्छ उनीहरूलाई दिने र उनीहरूको सम्पत्ति बनाइदिने। र अब उनीहरूलाई अन्तिममा गएर इन्भेस्टरहरूसँग जोड दिने। तपाईँहरूमध्ये कोही यस्तो इन्भेस्टर हुन चाहनुहुन्छ होइन भने त्यस्तो तपाईँहरूलाई हामीले अनुरोध गर्ने हो, ल यस्तो चिज बनेको छ, यसमा इन्भेस्ट गरिदिनुहोस्, मन पर्यो भने, र यसलाई चाहिँ कमर्सियलाइज गरिदिनुहोस् भनेर इन्भेस्टरहरूलाई, व्यापारीहरूलाई भन्ने। यस्तो किसिमले यो काम चाहिँ गरिरहेको छ। 3 वर्षमा अब धेरै काम गर्न त सकिँदैन नि। अहिले फेरि के हो भने अहिले मैले भने यो 3 वर्षमा अथवा अहिलेको स्टेजमा तुरुन्तै नयाँ कुराहरू इनोभेसन गर्ने, पत्ता लगाउने, ठुलो व्यापार गर्ने भन्ने त हुँदैन। अहिले त गर्न खोजेको के हो भने एउटा कल्चर बसाल्न खोजेको हो। कल्चर बसाल्नलाई समय लाग्छ, कल्चर बसाल्ने अनि बिस्तारै गर्दै जान्छ र अनि बिस्तारै उद्यमीहरू बन्दै जान्छन् र हाम्रो देशको चाहिँ आर्थिक अवस्था, इकोनोमी चाहिँ बिस्तारै क्रिएट हुँदै जान्छ। इकोनोमी क्रिएट गर्नलाई एउटा प्रमुख कुरा के छ भने देशमा इम्पोर्ट र एक्सपोर्टको ब्यालेन्स गर्नुपर्छ, आयात र निर्यातको कुरा ब्यालेन्स गर्नुपर्छ इकोनोमी क्रिएट गर्नलाई। त्यो भनेको अहिले नेपालमा के छ त भन्दाखेरि 93, 94, 95% चिजहरू सबै हामी विदेशबाट ल्याउँछौँ र हामीले विदेश पठाउने, निर्यात गर्ने भनेको त जम्मा 6-7% छ। यो ठुलो व्यापार घाटा हो, यो ब्यालेन्स भएको छैन एकदमै। कहाँको 93% इम्पोर्ट, कहाँको चाहिँ 5-6% चाहिँ एक्सपोर्ट। यसलाई चाहिँ घटाउँदै लैजानुपर्छ, घटाउँदै लगेर एउटा ब्यालेन्स गर्नुपर्छ अनि मात्र इकोनोमी क्रिएट हुन्छ। इकोनोमी भनेको देशको लागि रगत हो,
हेर्नुहोस्, देशको रगत भनेको के हो? देशको नि रगत हुन्छ र भन्छ क्या मान्छेहरूले। देशको रगत हुन्छ। रगत भनेको के हो? शरीरलाई, जसरी एउटा हाम्रो शरीरलाई चाहिँ सञ्चालन गर्नको लागि रगत भएन भने त सञ्चालन हुँदैन नि। किनभने रगतले के गर्छ त भन्दाखेरि रगत यो पाइपबाट रगतले चाहिँ हरेक कोषमा चाहिँ खानेकुरा, त्यो कोषलाई चाहिँ सेललाई चाहिँ चाहिने खानेकुरा र अक्सिजन पुर्याउँछ। त्यो अक्सिजन र खानेकुरा पाएर के बन्छ भन्दाखेरि शरीर जिउँदो हुन्छ। अनि त्यो कोषमा चाहिँ खानेकुरा पाएन भने कोष मर्छ, अनि त्यो चाहिँ कमजोर हुन्छ, बिरामी भयो भन्छ हैन। त्यस कारणले जसरी चाहिँ रगतले शरीरको विभिन्न हरेक कोषमा चाहिँ खानेकुरा र अक्सिजन पुर्याएर शरीरलाई बचाएको छ, देशलाई बचाउने भनेको चाहिँ इकोनोमी हो। र त्यस देशको रगत चाहिँ इकोनोमी हो। यो इकोनोमी क्रिएट गर्नको लागि हामीले रिसर्च एन्ड इनोभेसन भन्ने कल्चर चाहिँ बसाल्नै पर्छ। यही बसाल्नु भनेर गरेको हो र अहिलेसम्म मैले भने सुरुवात भएको छ, कल्चर बसाल्न खोजिरहेको छ। 26वटा किसिमको विभिन्न प्रोजेक्टहरूमा काम भइरहेको छ। अब कस्तो कस्तो प्रोजेक्टहरूमा काम भइरहेको छ भन्ने कुराहरू तपाईँले डिटेलमा हेर्न चाहनुहुन्छ भने युट्युबमा जानुहोस्। युट्युबमा राष्ट्रिय आविष्कार केन्द्र अथवा नेसनल इनोभेसन सेन्टर अथवा महावीर पुन भनेर सर्च गर्नुहोस्। त्यहाँ थुप्रै मिडियाले थुप्रै भिडियो बनाएर त्यहाँ हरेक दिन जस्तो आउँछ। यहाँ दिक्कै पनि पार्छ। अब मिडियालाई दिक्क पारिस भन्नु भएन होइन। अनि त्यहाँ युट्युबमा राखेको छ, हेर्नुहोस् के काम भइरहेको छ भन्ने कुरा। सानोतिनो कामहरू बल्ल गर्न कोसिस गरिरहेको छ। यस्तो काम नराख्ने त के अरे हाँसो लाग्ने चिज बनाउन थालिरहेको छ भन्ने होइन। यो चाहिँ भर्खर सुरु गरेको हो। जस्तो उदाहरणको लागि बेबी वार्मर भनेर बनाउँदैछ, टेस्ट हुँदैछ। कफी फुट्ने मेसिन भन्ने बनाउँदैछ, त्यो टेस्ट हुँदैछ। अनि यो कुखुराको दाना भन्ने चिज बनाएर चाहिँ भाइहरूले चाहिँ त्यहाँ उद्योग पनि सुरु गरिसकेको छ होइन। कसैले चाहिँ यो मौरीको लागि भन्ने किसिमको मौरीको किसानहरूलाई कसरी म्याक्सिमम फाइदा दिने भन्ने कुराको रिसर्च भइरहेको छ। त्यहाँ ड्रोन बनाएर दुर्गम ठाउँहरूमा के अरे कसरी चाहिँ औषधि वितरण गर्ने भन्ने कुराहरू भइरहेको छ। त्यहाँ नेपालमा ठुलो समस्या बाँदर लखेट्ने है, बाँदर लखेट्ने मसिन जस्तो बनाएर एकदम जोकर जस्तो बनाइरहेको छ। किनभने बाँदरको समस्या ठुलो छ। गाउँघरमा बसेको मान्छेलाई मात्र थाहा हुन्छ। बाँदरको कसैले एउटा इफेक्टिभ तरिकाले बाँदर धपाउने मसिन बनाउन सक्यो भने त्यसको डिमान्ड ठुलो छ। त्यसले $1 मिलियन कमाउँछ। हेर्दाखेरि बाँदर लखेट्ने के बनाउने जस्तो लाग्छ होइन। त्यो सानोतिनो कुराहरू जो बनाउन सकिन्छ, यस्तो किसिमको कामहरू विभिन्न कामहरू भइरहेको छ। र हाम्रो वेबसाइटमा गएर हेरे पनि हुन्छ, nicnepal.org, nicnepal.org। अनि कोभिडको कुरा आयो। अब यो 3 वर्षमा हामीले त्यो 26 किसिमको विभिन्न प्रोजेक्टहरूमा काम गर्दै थिए। कसै भाइ बहिनीहरूले $5,000, $10,000, $15,000-20,000 खर्च गरिरहेका थिए। काम भइरहेको थियो। अचानक कोभिडको लकडाउन सुरु भयो। कोभिडको लकडाउनमा चाहिँ हामीलाई खास गरी डाक्टरहरूले, विभिन्न अस्पतालको डाक्टरहरूले चाहिँ अनुरोध गर्न थाले। त्यो लकडाउन हुने दिनदेखि बिहानदेखि के अनुरोध गर्न थाल्यो भने ल मलाई त्यो दिन बिहान 4वटा फोन आएको थियो, बिहान 7 बजे। अनि डाक्टरहरूले सबैले फोन गरेर के भन्छ भने राष्ट्रिय आविष्कार केन्द्रले यो हामी स्वास्थ्य कर्मीहरूलाई भाइरसबाट बचाउने कुनै चिज बनाइदिनु पर्यो भन्छ। सबैको उदाहरण। अनि भाइरसबाट हामीले कसरी बचाउन सक्ने, आविष्कार केन्द्रले कसरी बचाउन सक्छ ल भन्नुहोस्। के आइडिया छ र हामीले गर्न सक्ने कुरा छ भने हामी गराइदिउँ ल भनेर भनेपछि डाक्टरहरू आएर उनीहरूले चाहिँ विभिन्न किसिमको यस्तो चिज उस्तो चिज भन्ने किसिमको आइडिया जति पनि सामानहरू बनायो। अहिले 13 किसिमको सामानहरू बनाएको छ। 13 किसिमको सामानहरू बनाउनेको आइडिया सबै डाक्टरहरूले ल्याए। त्यस्तो चाहियो। अनि उनीहरूले आइडिया दिएपछि त हामीलाई सजिलो भयो नि, आविष्कार केन्द्रमा बनाउनलाई त सजिलो भयो। त्यसको उनीहरूको आइडिया अनुसार तिनीहरूको डिजाइन डेभलपमेन्ट गर्ने, अनि त्यसको प्रोटोटाइप बनाउने, त्यसलाई चाहिँ परीक्षण गर्ने कामहरू गर्दै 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 गएर हामीले चाहिँ अहिलेसम्म 13 किसिमको सामानहरू बनाएर सुरुमा चाहिँ पिपीबाट बनाउन सुरु गरेको हो। पिपीबाट बनाउन सुरु गर्यो, फेस सिल्ड बनाइयो, त्यसपछि स्वाब सङ्कलन गर्ने बुथ भनेर
के अरे बनाउन सुरु गर्यो। अनि विभिन्न किसिमको यो आइसियुमा काम गर्ने डाक्टरहरूलाई जोगाउने एउटा मास्क भन्ने हुने थियो, एकदम स्पेसल किसिमको मास्क त्यो बनाउन सुरु गरियो। अनि त्यसपछि मरेको मान्छेहरूको लास राख्ने चाहिँ ब्याग बनाउन सुरु गरियो। अनि अस्पतालमा यो कोरोनाको वार्डमा नर्स आफै जानु नपर्ने एउटा रोबोट जस्तो एउटा ट्रली जस्तो आफै गुड्ने ट्रली बनाएर त्यो वार्डमा बिरामीको ओछ्यानमा चाहिँ बेडमा खाना पुर्याइदिने, औषधि पुर्याइदिने जस्ता त्यो बनाउन थालियो। विभिन्न किसिमको हुडहरू, च्याम्बरहरू, आइसोलेसन च्याम्बर भनेर कोरोनाको बिरामीलाई चाहिँ के अरे ओसार्ने, एकदम सुरक्षित साथ ओसार्ने चाहिँ च्याम्बर भन्ने चिज बनाउन थालियो। यस्तो चिजहरू सबै तपाईँहरूले के बनाएको रहेछ भनेर वेबसाइटमा गए पनि हुन्छ, युट्युबमा गएर हेरे पनि हुन्छ, हेर्नुहोस्। त्यो अहिलेसम्म यो सामाजिक काम हो, पूर्ण रूपमा समाज सेवाको काम हो यो अहिले कोरोनाको काम गरेको। अब कोरोनाभन्दा पहिला गरेको कामहरू त्यो समाज सेवाको काम होइन। त्यो चाहिँ के हो त भन्दाखेरि रिसर्च एन्ड इनोभेसन गर्नको लागि हाम्रो भाइ बहिनीहरूलाई चाहिँ सहयोग गरेको त्यो चाहिँ देश विकासको काम हो। समाजको काम र देश विकासको काम भन्ने कुरामा अलिकति फरक छ। समाज सेवाले मात्रै के हुन्छ भन्दाखेरि देश विकास हुँदैन। समाज सेवाले समाजमा अलिकति सहयोग हुन्छ। तपाईँहरू एकदम हामी नेपालीहरू एउटा कुरामा ज्यादै कन्जुस छौँ। त्यो के कुरामा कन्जुस छौँ भने हामी नेपालीहरू यो अनुसन्धान आविष्कार गर्ने कुरामा कसैले गर्छु भन्यो भने, कसैले गराउँछु भन्यो भने एकदमै कन्जुस छौँ। त्यसलाई एक पैसा सहयोग गर्दैन होइन। कोही होला, तर लाखौँमा एउटा दुईटा भनेको त्यो नगर्ने चिज हो होइन। अब फेरि के कुरामा चाहिँ एकदमै उछौँ, एकदमै हृदय दानी छौँ भनेदेखि कसैलाई दुःख पर्यो भने समाजमा फेरि हामी नेपालीहरू एकदमै दानी, त्यही मन हो, त्यही हृदय हो होइन। आविष्कार अनुसन्धान गर्छु केही गर्छु भनेर कोही आयो भने एकदमै कन्जुस। फेरि त्यही मन चाहिँ देशमा कुनै किसिमको आपद विपद पर्यो भने, पहिरो गयो भने, भूकम्प आयो भने, अहिले कोभिड आएको छ, कोभिडबाट थुप्रै सहयोगहरू गर्नुभएको छ, थुप्रै किसिमको कामहरू गरिरहेको छ। यसमा सबैको मन पग्लिने थियो अनि मन पग्लिएर सहयोग गर्ने होइन। अब त्यस्तै किसिमले यो कोभिडको लागि पनि सबैको मन पग्लेर हामी सुरुमा राष्ट्रिय आविष्कार केन्द्र खोल्छौँ भन्दाखेरि त धेरैको मन पग्लेको थिएन होइन। कोभिडले एउटा फाइदा के गर्यो भने होइन, सबैको मन पग्ने, ओहो राष्ट्रिय आविष्कार केन्द्रले यो कोभिडको लागि यस्तो यस्तो चिजहरू बनाएर वितरण गर्नु रहेछ भने मन पग्ल्यो। अनि सबैले डोनेसन गर्छ, हामी कसैलाई डोनेसन माग्दैन। मैले भने त्यो मैले मन नपर्ने शब्द भनेको फन्ड रेजिङ भन्ने शब्द चाहिँ मन नपर्ने शब्द हो। जति पनि सहयोग आइरहेको छ त्यो मनले आइरहेको छ। त्यो मन रेजिङ हुनु पर्यो क्या, मन रेजिङ हुनु पर्यो, थट रेजिङ हुनु पर्यो। अनि भएर कसैले प्रयोग गर्छ भने त्यो ठिक छ, धन्यवाद छ भन्ने हो। तर हामीले यसो गर्दाखेरि त्यो कोभिडको लागि पनि धेरै सहयोग आयो। अहिलेसम्म ओभर $700,000, अब त $800,000 पुग्छ होला, त्यो सहयोग आएको छ। त्यो सबै सहयोगबाट आएको सहयोगबाट हामीले यो भेन्टिलेटरदेखि लिएर अक्सिजन कन्सन्ट्रेटरदेखि लिएर हाइको पिपीदेखि त्यो 13 किसिमको सामानहरू बनाउनदेखि लिएर सबै पैसा त्यसैमा खर्च गरिदिएको छ। त्यसैमा खर्च गरेर सबै चाहिँ निःशुल्क वितरण गरिदिएको छ। जहाँ फेरि वितरण गर्दाखेरि त्यो हेपाटाइटली अथवा त्यो जथाभावी वितरण गरेको छैन। जहाँ चाहिँ एकदमै आवश्यक छ त्यो नहेरिकन सुनिश्चित नगरेसम्म त्यो वितरण गर्दैन हामीले। एकदमै त्यो वितरण गर्नुको लागि हामीले त्यहाँ अस्पतालहरू, जिल्ला अस्पतालहरू, गाउँको चाहिँ हेल्थ पोस्टहरू, आइसोलेसन सेन्टरहरू अथवा सरकारी अस्पतालहरू, त्यहाँ बिरामीको सङ्ख्या कति छ, चाप कति छ, कति स्वास्थ्य कर्मीहरू छन् होइन, कतिले सेवा लिइरहेको, त्यस्तो कुराहरू सबै कुराहरू बुझेर मात्रै ल दुःख पाएकोलाई मात्रै हामीले दिएको छ, दुःख नपाउनेलाई चाहिँ दिएको छैन। त्यस किसिमले चाहिँ हामीले यो कोरोनाको लागि काम गरेको हो। यो कोरोना भनेको फेरि के हो भने सधैँ रहिरहने कुरा होइन। यसलाई चाहिँ पेन्डेमिक भन्छन् होइन। त्यो कोरोना भनेको पेन्डेमिक हो, एकदमै संसारभर फैलिएको। तर यस्तो पेन्डेमिक धेरै बस्दैन,
यस्तो पेन्डेमिक त संसारमा कति आयो होइन, थुप्रै आयो नि, तर के अरे त्यो गयो, फेरि आउँछ पेन्डेमिक, भविष्यमा कुनै अर्को पेन्डेमिक आउला, त्यसको समाधान गर्छन्, त्यसमा चाहिँ सबै मिलेर गर्ने हो। तर यो जुन पेन्डेमिक छ, मैले के भन्ने गरेको छु भने कोभिडको पेन्डेमिक भनेको हाम्रो देशको लागि सानो पेन्डेमिक। अब त्यत्रो 9,000 भन्दा बढी मान्छे मरेको छ, सानो पेन्डेमिक कसरी भयो हैन भन्ने कुरा होला। सानो पेन्डेमिक हो, यो अस्थायी हो, स्थायी पेन्डेमिक होइन, किनभने 1-2 वर्षमा यो हराएर जान्छ। अस्थायी पेन्डेमिक हो। सानो पेन्डेमिक हुँदाखेरि त हामी चाहिँ यसरी एकजुट भएर यत्रो कामहरू गरिरहेका छौँ भने थुप्रै, हामी त एउटा सानो राष्ट्रिय आविष्कार केन्द्रले पनि एउटा सानो टेवा गरेको हो, ठुलो काम गरेको छैन। तर नेपालको सबैभन्दा ठुलो पेन्डेमिक के हो र त्यो पेन्डेमिकसँग कसरी जुझ्ने, द्याट्स द इम्पोर्टेन्ट क्वेसन, त्यो बुझ्नु जरुरी छ। नेपालको मात्र होइन, नेपाल जस्तो गरिब देशको ठुलो पेन्डेमिक भनेको गरिबी। गरिबीले त कति मार्छ, कतिलाई दुःख दिन्छ, कतिलाई बर्बाद पार्छ। यो कोभिडले पनि बर्बाद पारेको छ, दुःख दिएको छ, मान्छे मारेको छ, त्यो त लिमिट छ नि, त्यहाँ धेरै छैन। त गरिबी भन्ने जुन पेन्डेमिक छ, गरिबी भन्ने पेन्डेमिकसँग जुझ्नको लागि गर्नुपर्ने काम भनेको रिसर्च एन्ड इनोभेसन गर्ने एउटा कल्चर बसाल्नु पर्यो। कल्चर नबसालेसम्म काम हुँदैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु र सिद्ध्याउँछु मेरो कुरा हैन। म एउटा उदाहरण दिएर सिद्ध्याउँछु। कल्चर भन्ने कुरा ठुलो कुरा हो। हामीले जे जति गरिन्छ त्यो कल्चरले गरेको छ हैन। हामी नेपालीहरुमा एउटा कल्चर के छ भने, अनि अहिले मैले भने कि रिसर्च एन्ड इनोभेसनमा खर्च गर्ने कल्चर छैन, कन्जुस छौँ। फेरि अरू कुरामा त्यही खर्च गर्नेमा चाहिँ हामी एकदम मन फुकाएर खर्च गर्छौँ हैन। यस्तो पेन्डेमिकहरुमा त मन फुकाएर खर्च गर्छौँ नि, एउटा कल्चरले गर्दाखेरि त्यो मन फुकाएर खर्च गरेको हो। दोस्रो, हामी नेपालीहरुमा के कल्चर छ भने, अनि यो बच्चा जन्मेपछि न्वारन गरिदिने कल्चर छ। पण्डित राखेर हुन्छ अथवा कसरी हुन्छ, आफ्नो आफ्नो उस अनुसार कल्चर अनुसार न्वारन गर्ने, नाम राख्ने भन्ने हुन्छ। अमेरिकनहरुमा त्यसरी न्वारन गर्दैन, हामीले जसरी गर्छौँ त्यसरी गर्दैन। किनभने हामीले गरेर जस्तो गरेर न्वारन गर्ने उनीहरूको कल्चरमा छैन, उनीहरूको दिमागमै छैन त्यो कुरा, अनि त्यो गर्दैन। हामी नेपालीहरूले हाम्रो परिवारको कोही मान्छेहरू मर्यो भने क्रिया गर्छ हैन, काज क्रिया गर्ने हुन्छ, आफ्नो आफ्नो तरिकाले काज क्रिया गर्छौँ। अमेरिकनहरूले काज क्रिया गर्छ हामीले जस्तो, किन गर्दैन भन्दाखेरि उनीहरूको कल्चर छैन, त्यो कुरा उनीहरूको दिमागमै छैन। त्यही कारण कल्चर बसाल्ने भन्ने कुरा ठुलो कुरा हो। कल्चर नबसालेसम्म गतिलो काम पनि हुँदैन, अगतिलो काम पनि हुँदैन हैन। जे गर्छ कल्चरले गर्छ। त्यस कारणले हाम्रोमा सबै भएको कल्चरहरू राम्रो छ। हाम्रो संस्कार, हाम्रो धर्म, हाम्रो समाज, हाम्रो सोचाइ, अरू सबै कुराहरू एकदमै राम्रो छ। तर हामीमा चाहिँ नभएको कल्चर भनेको यो रिसर्च एन्ड इनोभेसन गरेर चाहिँ उद्यमी बनाएर देशलाई चाहिँ देशको शिर ठाडो पारौँ भन्ने किसिमको कल्चर छैन। बरु स्किप गर्ने कल्चर छ, स्किप गर्ने क्या, त्यसलाई कसरी छोड्ने, त्यो कल्चरले गर्दाखेरि हामी के भयो भन्दाखेरि अहिले 83 देशमा साम्राज्य जमाइरहेको छ, ग्रहहरूले होइन, बाध्यताले। त्यस कारणले अब जे भयो भयो, पिता पुर्खालाई हामीले यस्तो कल्चर बसाइदिँदैन भनेर किन होइन गाली गर्ने। अब हामीले बसालौँ भन्ने कुरा चाहिँ अनुरोध गरौँ। र अब केही प्रश्नहरू छ भने भन्नुहोस्। म पनि 11:30 बजे त वहाँ एयरपोर्टमा पुग्नै पर्छ हैन। त्यस कारणले छोटकरीमा गरौँ।
प्रश्नोत्तरको कार्यक्रम चल्नुभन्दा केही अघि अलिकति आज यो कार्यक्रममा उपस्थित जो अहिले अलिकति पछिल्लो समय उपस्थित हुनुभयो तपाईँहरू स्वागत छ। अलिकति समय बाद तपाईँहरू टाइममा आउनु सक्नु भएन होला र तपाईँहरूको जानकारीको लागि आज यो कार्यक्रम चाहिँ BCTC-ले आयोजना गरेको र चाहिँ हिमालयन रेस्टुरेन्ट जुन रेस्टुरेन्टभित्र छौँ हामीहरू उसले प्रायोजित गरेको कार्यक्रम हो। सँगसँगै यसमा चाहिँ हाम्रो नेपाली अर्गनाइजेसन अफ ओहायोको पनि केही सदस्यहरू आउनुभएको छ। साथै उहाँ अध्यक्ष हुनुहुन्छ सायद, उहाँको नाम मलाई थाहा भयो, भानु नसारा भानु उहाँ नेपाली अर्गनाइजेसन अफ ओहायोको चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। सँगसँगै अब हाम्रो कार्यक्रम लगभग मध्यतिर आइसकेको छ। हामी अलिकति प्रश्नोत्तर कार्यक्रममा जानेछौँ। महावीर पुन सरसँग साथीहरू धमाधम यो अहिले फोटो खिचाउने काम गर्दै हुनुहुन्छ। सबैजना हर्षित हुनुहुन्छ। उहाँको आज यो हिमालयन रेस्टुरेन्ट क्लिभल्यान्डमा अवस्थित जहाँ छ त्यहाँ चाहिँ नै यो कार्यक्रम भएको थियो। उहाँ खासै आफ्नो विशेष कामले आउनुभएको थियो, तर पनि त्यो मौका छोपेर हामीले चाहिँ नै उहाँसँग यसो भेटघाट कार्यक्रम गऱ्यौँ, जहाँ हामीले केही रकम सङ्कलनको कार्यक्रम पनि गऱ्यौँ। जुन रकमले चाहिँ नै उहाँले गर्दै गर्नुभएको जुन कार्य छ नेपालमा खोज तथा अनुसन्धान कार्यक्रम जुन छ उहाँको आविष्कार केन्द्र छ, राष्ट्रिय आविष्कार केन्द्र, त्यसलाई पनि सहयोग हुने गरी केही रकमहरू पनि जम्मा गरेको छौँ। साथसाथै म केही साथीहरूलाई केही प्रश्न पनि सोध्नेछु यहाँ। महावीर पुन सरसँग भेटघाट भयो, तपाईँलाई कस्तो लाग्यो? मलाई एकदमै खुसी लागेको छ। एक महान व्यक्तित्व हुनुहुन्छ, त्यसैले उहाँ जस्तो महान व्यक्तित्व, उहाँ जस्तो समाजसेवी उदार भावना भएको व्यक्तित्वसँग भेट्न पाउँदा अति खुसी लाग्यो। धन्यवाद। I feel honored that I'm able to see him and I'm really inspired by him. हाम्रो गुरु चौहानजी हुनुहुन्छ, उहाँ चाहिँ नि तपाईँ के गर्नुहुन्छ यहाँ भनिदिनुहोस् एकचोटि, त्यो पनि जानकारी गराइदिउँ साथीभाइहरूलाई। यहाँ रियल्टर हो। हजुर, मेरो नाम गुरु चौहान। अब डाक्टर महावीर पुनलाई देखिराख्नु भएको थियो युट्युबतिर, मैले उहाँको भिडियोजहरू धेरै हेरेको थिएँ। हजुर, उहाँको जुन कन्सेप्टहरू, हजुर, उहाँले जुन कार्य उहाँले थाल्नु भएको छ त्यो धेरै राम्रो कार्य हो। हजुर, अनि उहाँसँग आज प्रत्यक्ष भेट भयो। हजुर, त्यो हामीले धेरै मैले पर्सनली सौभाग्य ठानेको त्यसको लागि उहाँ जस्तो व्यक्तिसँग भेट्न धेरै राम्रो छ। धन्यवाद। एकदमै खुसी लाग्यो, किनभने प्रत्यक्ष रूपमा एउटा समाजमा एउटा जुन समाज विकासको लागि अभियन्तालाई प्रत्यक्ष रूपमा भेट्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। अब हो, हामी जुनै मूलबाट आएका भए पनि हामी सम्पूर्ण नेपाली हौँ, सबैको रातै रगत बगेको छ। त्यसले गर्दाखेरि एउटा नेपालीले उहाँ एउटा नेपालको नागरिक, हामी भुटानको नागरिक भए तापनि, हामी अमेरिकामा बसोबासो भएको भए तापनि हामी नेपालीले एउटा भाइचारा, एउटा आत्मविश्वासको साथ एउटा हामीसँग एउटा प्रोडक्सन, एउटा राम्रो चाहिँ एउटा चाहिँ समाजसेवीको उत्पत्ति भएको महसुस भएको छ। र उहाँबाट जति पनि देशलाई अब विकासको मार्गमा लानुको लागि उहाँले जुन अभियान गरिराख्नु भएको छ, अब त्यस्तो उहाँको भावना, उहाँको विचार, उहाँको अभियानलाई चाहिँ सफलता होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँको नाम लिएर, उहाँको गतिविधि, उहाँको व्यवहारहरूलाई हेरेर अब सम्पूर्ण यो विश्वभरिमा रहेका जुनै कुनामा जन्मेका नेपालीको छोरो भए पनि उसले चाहिँ एउटा होइन हामीले पनि केही गर्दाखेरि हुँदो रहेछ भने एउटा त्यसमा चाहिँ अगाडि बढ्ने एउटा हौसला मिलोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीसँग सूर्य सर हुनुहुन्छ, उहाँ चाहिँ नाउबाट हुनुहुन्छ। नाउ भन्ने अर्गनाइजेसन चाहिँ जुन चाहिँ नेपाली अमेरिकन अर्गनाइजेसन इन ओहायो हो, उहाँ त्यसको सदस्य हुनुहुन्छ एकजना। हजुर, या तपाईँ जिम्मेवारी के छ? म एक्जिक्युटिभ कमिटीमा काम गर्छु। अहिले पनि हामी एक्टिभ, हाम्रै संस्था भनौँ न, हामी सबैहरूको ओहायोभरिको नेपालीहरूलाई चाहिँ कभर गर्ने संस्था हो। उहाँको प्रेसिडेन्ट चाहिँ अहिले हाम्रो नसारा भानु अघि आउनु भएको थियो, उहाँहरू चाहिँ नाउबाट पनि केही कन्ट्रिब्युसन गरेर। तपाईँ नेपाल घर कुन ठाउँ हो? मेरो चाहिँ लमजुङ हो। लमजुङ हो। अहिले म क्लिभल्यान्ड बस्न थालेको चाहिँ लास्ट 17 इयर चाहिँ म क्लिभल्यान्डमै छु। खास म यहाँ मास्टर डिग्री गर्न आएको हो। त्यस पछाडि अब डाक्टर साहबको प्रोग्राम चाहिँ अब नाम चाहिँ धेरै सुन्या थियो युट्युबबाट। नेपालमा मैले इन्जिनियरिङ नेपाल अमेरिकन इन्जिनियरिङ एसोसिएसनको महासचिव भएर काम गरिरहेको छु। त्यसमा पनि डाक्टर साहबसित नेपालमा चाहिँ हाम्रो
मिटिङ चाहिँ भएको थियो तर प्रत्यक्ष रूपमा भेट गर्ने काम चाहिँ हाम्रो तपाईँहरूले जस्तो हाम्रो मोती भाइ लगायतको सबैले चाहिँ जस्तो गर्नुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अब युट्युबबाट हेरिरहेको मान्छेलाई चाहिँ अहिले आएर चाहिँ डाइरेक्टली भेटेर उहाँको चाहिँ इनोभेसनको कुराहरू उहाँले चाहिँ नेपाललाई एउटा हेर्ने दृष्टिकोण जे छ उहाँको हामीहरूको मेरो आफ्नै पर्सनल भन्दा पनि म नि लमजुङबाटै हुर्केर आएको जुन तरिकाले चाहिँ मैले हेर्छु मेरोभन्दा कम्प्लिटली डिफ्रेन्ट र चाहिँ एउटा मोटिभेसन भनौँ न भोलि गएर चाहिँ मेरो छोराहरूलाई पनि यो दृष्टिकोणबाट हेर भनेर भन्न सक्ने जुन उहाँले आइडिया दिनुभयो द्याट्स द ग्रेट। हजुर धन्यवाद। हाम्रो वीरेन्द्र प्रधान दाई हुनुहुन्छ हिमालयन रेस्टुरेन्टको उहाँ चाहिँ मुख्य सेफ हुनुहुन्छ उहाँले पनि आज चाहिँ डाक्टर महावीर पुनसँग चाहिँ देखभेट गर्ने मौका पाउनुभयो कस्तो महसुस भयो तपाईँलाई? एकदम रमाइलो लाग्यो महान व्यक्तिहरूसँग कुनै शब्दहरू सुन्नु पाउँदा पनि कुनै विकासको कुराहरू सुन्नु पाउँदा धेरै खुसी लाग्यो। धन्यवाद। सोचे भन्दा एकदम राम्रो कार्यक्रम भयो। जस्ट 2-3 दिन अगाडि इन्भाइटेसन भएको थियो कलमसमा यस्तो हुँदैछ भनेर एकजना भाइ हाम्रै ग्राहक भाइ पुगर भाइले चाहिँ यसको लागि केही गर्नुपर्छ भाइ केही गर्नु भन्ने कुरोमा चाहिँ मैले डाक्टर महावीर पुन मिलाउनु भएको छ होइन मलाई उहाँ इन्भाइटेसन छ म मात्रै जानु हुँदा हाम्रो साथीहरूलाई होइन लाइट माइन्डेड मान्छेहरूलाई सबैलाई भेला भएर यहाँ इन्भाइट गर्नु भन्ने कुरामा उहाँ आउनुभयो जस एकदम राम्रो धेरै खुसी हुनुहुन्छ। आई वाज एक्सपेक्टिङ जस्ट पैसाको कुरा नगरौँ राम्रो मनकारी होइन एकदम राम्रो भएको छ। धन्यवाद। लाइभमा देखेर लाइभमा देख्नुभयो तपाईँ दौडेर आउनु भएको थियो उहाँ चाहिँ आइसक्नु भएछ उहाँको फ्लाइट चाहिँ 11:30 हुनाले गर्दाखेरि उहाँ चाहिँ आइसक्नु भनेपछि तपाईँको भेटघाट गर्ने सपना त अधुरो रह्यो तर युट्युबमा देखिराख्नु भएको छ? युट्युबमा देखेको छु लाइभमा देखेको थिएँ अघि हजुर त्यो चाहिँ मेरो चाहिँ अधुरै रह्यो धन्यवाद। यहाँ हुनुहुन्छ भनेर चाहिँ कुदेर दौडेर आएको मिस गरिहाल्छ।